आज दार्जिलिङ पहाड चुनाव मोडदेखि बोर्ड गठन गर्ने प्रक्रियामा लाग्दा लाग्दै उच्च न्यायालयको विवादमा आएर अल्झिन गएको स्थितिमा छ। विपक्षी पार्टीहरूको उजुरीमा चुनाव परिणाम विवादमा फस्न गएको देखिँदैछ। अर्कोतिर लोकसभाको वर्षकालीन सत्र पनि 20 जुलाईदेखि 11 अगस्तसम्म सम्पन्न हुने लगभग तय भइसकेको छ। तर यस वर्षकालीन सत्रमा पहाडको विषयमा कुनै पनि विधेयकमाथि छलफल गरिनुपर्ने बुन्दाहरूको भने नामो निशान देखिएको छैन। यो वर्षकालीन सत्र 2023 सालको प्रमुख लोकसभाको सत्रको रूपमा मानिन्छ, किनकि 2023 सालपछि 2024 साल लोकसभाको चुनाव सम्पन्न हुने सालको रूपमा पहाडलाई ताकेर बसिरहेको छ। यसै उसै पनि सांसद राजु विष्टको अन्तिम कार्यकालको रूपमा रहेको यो 2023 सालको वर्षकालीन सत्र खेरो जाने सत्रको रूपमा देखिँदैछ। सांसद राजु विष्टले 2019 सालदेखि नै पहाडमा ढाँट्दै आएको कसैको नजरबाट पनि लुक्न सकेको छैन। महाकाल बाबाको अघि खाएको कसम पुरा गरेनन् उनले, न त प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाको सपनै विपनामा परिणत गरे। मैं मेरे गोर्खा भाइयों से कहना चाहता हूँ, किसको बोला हमको? आपके सपने ये हमारे सपने न त गृहमन्त्री अमित शाहले गोर्खाको लागि चट्टान सरह उभिने कसम लिखित र वार्ता सम्पन्न गराएरै पुरा गरे। भाजपाले पहाडलाई ढाँट्ने र छल्ने काम गरेको 15 वर्ष पनि यसै उसै शून्यतामा विलिन हुन गएको पहाडवासीको अघि छर्लङ्गै हुन गएको छ। यस्तो धेरैवटा प्रसङ्ग र कहानीहरू छन् भारतको राजनीतिमा जहाँ नागरिकहरू भाजपादेखि ठगिएका छन्। 2017 सालको महाआन्दोलनमा दार्जिलिङ पहाड जलिरहेको अवस्थामा भाजपा कहाँ पहाड चढेको इतिहास छ र आज मणिपुर राज्य 3 मईको दिनदेखि हिंसा, मारकाट, आगजनी, यातना अनि प्रताडनको आगोमा लटपटिएको छ। भाजपाकै सरकार रहेको डबल इन्जिनको सत्तामा रहे तापनि जुलाई 15 सम्म पनि भाजपालाई सोक्न सुर्ता लुतोन कनाई सिद्ध भएको छ। मणिपुरमा आगो लगाएर नागरिकहरू घर निभाउने क्रममा रहँदा त भाजपा कर्नाटकको चुनावमा, दङ्गाल काण्डमा, अमेरिका भ्रमणमा व्यस्त रहेको सार्वजनिक रहेकै हो। भाजपालाई नागरिकको आँसु पुछ्ने समय छैन, फुर्सद पनि छैन। भोट बटुल्ने र कुस्तीवाल सांसद बचाउने, 2000 रुपियाँको नोट साट्ने नसाट्ने प्रक्रियाको बढ्दो चिन्तामा छ उनीहरूलाई। अरू त अरू भइगए, तर मणिपुरकै माटोमा जन्मी हुर्केका नेपाली भाषी सांसद राजु विष्ट कहाँ देखिएका छन् र मणिपुर आगोमा जलिरहेका दृश्यहरूमा आगो निभाइरहेको 2 शब्द सहानुभूति दिइरहेको सांसद राजु विष्टलाई 3 मईदेखि 15 जुलाईसम्म कहाँ देख्न पाइएको छ र इम्फालको सडकमा मणिपुरप्रति माया जताएको सांसद विष्ट कहाँ देखिएर रिलिफको लागि दौडिएको, कहाँ भेटिएका छन् र उनी पत्र पत्रिकामा मणिपुरको दुःखले तप्त भिजेको, कहाँ देखिएका छन् र उनी मणिपुरको दुःखले घेरिएको? सायद उनी मणिपुरको छोरो पो होइनन् कि? छोरो भए त आफ्नो मातृभूमि भत्भती जल्दा उनलाई पनि पोल्नु पर्ने हो, नागरिकहरूलाई भेट्ने आगोको लपकाले उनलाई पनि त समाउनु पर्ने हो। तर एकैपल्ट पनि देखिएनन् उनी जलिरहेको मणिपुरमा, सायद देखिँदैनन् पनि, किनकि उनी व्यस्त छन् दार्जिलिङ पहाडमा, दार्जिलिङ पहाडको हितमा, दार्जिलिङ पहाडको जनजीवनको समस्या समाधान गर्ने क्रममा होइन, तर बङ्गाल भत्काएर बङ्गालको माटोमा कमल फुलाउने क्रममा छन् उनी। अब जिटिएमा पैसा आउँदैन। उनी भाजपाको पहिलो पंक्तिको कट्टर सिपाही हुन सक्छन्, त्यो उनको व्यक्तिगत स्वतन्त्रताको विषय हो, तर के उनलाई दार्जिलिङ पहाडको मर्म र सहानुभूतिसित खेल्ने अधिकार प्राप्त होला र? बारम्बार पहाड आएर यहाँको गठबन्धनको बुई चढेर पिपिएस र 11 जातिको मुद्दा चाँडै हल हुन्छ, हुँदैछ, हुनेवाला छ भन्न पहाडले अधिकार देला र?
तर पनि पहाडको विडम्बनाई भन्नु पर्यो उनीलाई ढाट्न छल्न आश्वासन दिन सहयोग गरिरहेका छन् यहाँकै गठबन्धनका साथीभाइहरू यहाँकै गठबन्धनका कर्मठहरू तयार छन् उनको वकालती गर्न उनको दोष र कमजोरीहरूको ढाकछोप गर्न वर्षकालीन सत्र सुरु भइसक्दा पनि सांसद राजु विष्ट पहाडबारे विधेयक ल्याउन असफल सिद्ध भएका छन् सालको अन्ततिर सम्पन्न हुने शीतकालीन सत्रको पर्खाइ त के होला मणिपुर जस्तो राज्य समेत जल्दा साम्य पार्न नआतिने भाजपा पार्टीलाई दार्जिलिङ पहाड र गोर्खा जातिको सहानुभूतिप्रति आखिर के को खसखस मिठो मुखले सम्भाषण गर्यो गठबन्धनको मुखमा केही प्रतिशत मार र मह चटाइजियो बस लोकसभाको वर्षकालीन सत्रको गरिमा अन्य राज्य र ठाउँहरूको लागि नगण्य हुन सक्छ तर दार्जिलिङ पहाडको हितमा यो सत्रको महत्व र मान्यता अर्कै रूपमा परिभाषित गरिन्छ किनकि हिजो अस्तिसम्म चुनाव ताका पनि प्रचार प्रसारको क्रममा राजु विष्टले जुलाई 11 जुलाई 20 मियादभित्र वार्ता सम्पन्न हुन सकिने झुटको अर्को धान रोप्ने प्रयास गरेका छन् वर्षकालीन सत्र सम्पन्न गरिँदा पनि गोर्खाको गोसम्मको अक्षर समेतको ठाउँ देखिएको छैन विधेयकहरूमा कहाँसम्म ठगिएका छन् दार्जिलिङ पहाड र गोर्खाहरू मेन स्ट्रिममा 15 दार्जिलिङ पहाड ठगिँदै आएको छ गोर्खा र पहाडलाई ठग्न भाजपा माहिर प्रमाणित भएको देखिन्छ त्यही माथि पनि अर्का माहिर सांसदको रूपमा देखिएका छन् के पहाडले फेरि उनै भाजपा र सांसद राजु विष्ट जस्तै माहिरहरूलाई काँधमा चढाएर जय गोर्खा भन्ने हुन् त 2024 सालमा पनि